ल ओ हिजो हामीले कति नम्बरसँग गरेको हेलो हेलो एकजना बोल्नु न 10 सम्म हो सर। ए ल ल अब 11 को हेर है ल ल ल लेख त क्वेशन ल अब 11 को हेर है अब तिमीहरुको 11 को चाहिँ अब कम्प्युट बाउलेज कोएफिसिएन्ट अफ स्क्युनेस फर द फलोइङ डाटा भने हामीले बाउलेज को एउटा पनि क्वेशन गरिएको छैन खाली कार्ल पियर्सन मात्रै गरिएको छ अब त्यही हाम्रो एउटा फर्मुला मिन माइनस मोड बाइ स्ट्यान्डर्ड डेभिएसन अथवा 3 मिन माइनस मिडियन बाइ स्ट्यान्डर्ड डेभिएसन अब तिमीहरुको चाहिँ यो बाउलेज को फर्मुला के हो त अब बाउलेज को हामीले एउटा मात्रै क्वेशन छ यहाँ अब बाउलेज को गर्ने है फर्मुला त्यहाँ कपीमा हेर है कहाँ छ ल क्वेशन सारा त ल अब तिम्रो चाहिँ कति नम्बरको भन्दा अब 11 नम्बर ल 11 नम्बर हेर है ल कम्प्युट बाउलेज कोएफिसिएन्ट अफ स्क्युनेस compute बाउलेज कोएफिसिएन्ट of skewness for the following data for the following data ल अब डेटा दिए तिमीहरुको एउटा भेरिएबल भने अर्को फ्रिक्वेन्सी भने भेरिएबल फ्रिक्वेन्सी दियो हैन ल अब 10 to 15 ल डाटा सारा त 10 to 15 15 to 20 10 to 15 15 to 20 20 to 25 25 to 30 25 to 30 30 to 35 ल अब अर्को लेख 8 12 20 18 3 ल अब तिमीहरुको यहाँ सुन अब यो बाउलेज भने बाउलेज को फर्मुला के हो त ल भन त कसैले ल बाउलेज को फर्मुला के हो ल म यहाँ साइडमा लेखिदिन्छु है यो निकाल्नु पर्यो यास केबी भनेको Q3 प्लस Q1 माइनस 2 मिडियन MD 2 MD बाई अथवा MD लाई तिमीले Q2 लेख्दा नि हुन्छ है ल यसलाई Q2 लेख्दा नि हुन्छ MD भनेको तिमीहरुको Q2 है
Q2 लेना हुन्छ अनि Q3 माइनस Q1 यो फर्मुला लगाउने अब तिमीहरुको अब यहाँ सुन है अब तिमीहरुको यहाँ चाहिँ तीनटा निकाल्न पर्यो एउटा Q1 Q2 Q3 को भ्यालु निकालेर अनि यहाँ ल राखिदिने हो सकिहाल्छ ल म चाहिँ एउटा Q1 निकाल्छु तिमीहरुले Q3 Q2 निकाल्ने है आन्सर भन्ने ल सोलुसन ल्याएर ल सोलुसन एउटा भेरिएबल्स लेख अर्को दिएर फ्रिक्वेन्सी ल अब भेरिएबल्स में लेख 10 to 15 15 to 20 22 25 25 to 30 32 35 ल अब अर्को लेख 8 12 20 18 3 ल अब तिमीलाई यहाँ सुन यो क्वार्टाइल डेसाइल पर्सेन्टाइल मिडियन जे पनि निकाल्दाखेरि दिएको डाटामा हामीले चाहिँ सिआफ टेबल मात्रै बनाइन्छ है यसको तिमीले चाहिँ यो मिड भ्यालु निकाल्न पर्दैन मिड भ्यालु निकाल्ने भनेको तिमीहरुको मिनमा स्ट्यान्डर्ड डेभिएसनमा हो त्यसकारण अब तिमीले यहाँ चाहिँ सिआफ टेबल एउटा बनाऊ अनि त्यहाँ हेरेर गर्ने हो एउटा सिआफ टेबल बनाऊ सिआफ टेबल मात्रै बनाए हुन्छ है सिआफ टेबल भनेको यो फ्रिक्वेन्सी चाहिँ जोड्दै जाने यो त फ्रिक्वेन्सी भइहाल्यो तिमीहरुको चाहिँ सिआफ टेबल भनेको फ्रिक्वेन्सी जोड्दै जाऊ ल अब सिआफ टेबल बनाउँदै एउटा ल ल जोड्दै जाऊ एउटा 8 मा 12 जोडा 20 मा 20 जोडा 40 मा 18 जोडा 58 मा 3 जोडा 58 मा 3 जोडेपछि 61 ल अब तिमीहरुको यो याद भनेको नि सर त 3 को ठाउँमा 2 हो नि क्वेशनमा 2 छ नि सर ए प क्वेशनमा त ए 2 रहेछ त माथि 2 हो सर ल 2 भएपछि कति भयो 60 भयो हो ल यहाँ भनेको 60 ल अब तिमीहरुले चाहिँ अब तीनटा कुराहरु चाहिँ निकाल्न पर्यो एउटा निकाल Q1 Q2 Q3 निकाल्ने है ल म एउटा निकाल्दिन्छु अरु तिमीहरुले निकाल्ने फर्मुला सेम हो ल we know Q1 क्वार्टाइल भनेको साइज अफ 1n/4 यहाँ 1 आयो भने 1 राख्ने यहाँ 2 आयो भने 2 राख्ने 3 आयो भने 3 राख्ने है त्यहाँ 1 छ 1 त नलेखे नि भयो त्यही पनि तिमीहरुलाई अरु निकाल्दाखेरि सजिलो हुन्छ के त्यही भएर है यति आइटम अब तिमीहरुले Q2 निकाल्दाखेरि यहाँ 2 1 को ठाउँमा 2 लेख्ने अनि एउटै यो प्रोसेस अनि Q3 निकाल्दाखेरि 1 को ठाउँमा 3 लेख ल अब भ्यालु राख्दै त साइज अफ ल 1 इन्टु यहाँ भनेको 60/4 यति आइटम भयो अब 4 ले कति भयो 5 टा भयो 15 चोटी हुन्छ हौ 15 चोटी हैन र 4 ले त 4 ले डिवाइड गर त त्यही त नि 15 15 आयो
ल अब यो 15 आसी तिमीहरूले जहिले पनि सिआर टेबलमा हेर्ने 15 भन्दा चाहिँ जस्ट ग्रेटर देन लिने 50 भन्दा 15 भन्दा ठुलो या 40 भयो भनेपछि अब तिमीहरूको चाहिँ यो 20 बाट 25 भयो 20 छ त 20 छैन 15 भन्दा ठुलो भयो 20 यहाँसम्म 15 भन्दा ठुलो या कति छ 20 भयो ल भनेपछि लेखमा लेख्नु पर्छ नि त एउटा ल लेख त सिआर यो लेखमा लेख्नु पर्छ है सबैमा सिआर जस्ट ग्रेटर देन 15 is 20 so अनि so Q1 lies in the class interval 15 देखि 20 सम्म भयो ल अब तिमीहरूले फर्मुला लगाइदेऊ अनि भ्यालु लाएर राख्न यो 15 देखि 20 भयो यहाँ देख्दैन म त्यता लेख्छु 15 देखि 20 ल बल्ल देख्छु 15 बाट 20 सम्म भयो हैन अब तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि अब अर्को फर्मुला लगाउने Q1 is equal to L plus अब यहाँ यही 1 by 4 1 into n by 4 minus CR by R into H ल यहाँ राख्दै वेयर भनेर लेख्दा नि हुन्छ ल लेख वेयर ल याल भनेको अगाडिको 15 याल भनेको 15 अनि तिम्रो चाहिँ अब 1n by 4 भनेको 1n by 4 भनेको तिम्रो यहाँ आइसक्यो यो 50 नै भयो अनि सिआर अब सिआर भनेको कति हुन्छ यो भन्दा माथिको सिआर जहिले पनि यो जुनमा लाइट हुन्छ क्युमुलेटिभ सिआर मा त्यो भन्दा माथिको लियो 8 सिआर भनेको तिम्रो लेख त सिआर भनेको 8 यो टेबलमा हेर है सिआर भनेको 8 भयो अनि त्यसपछि हाम्रो या भनेको यसैको लाइट गरेको या भनेको 12 भयो या भनेको 12 भयो अब तिम्रो एउटा आयो याच भनेको हाम्रो 5 याच भनेको 5 भयो ल भ्यालु राख त अब कति आउँछ ल सबैले क्याल्कुलेसन गर त Therefore Q1 is equal to ल भ्यालु गर्नु तिमीहरूले बाउलेजको यो मात्रै फर्मुला जाने पछाडि निकाल्ने प्रोसेस त एउटै हो फर्मुला चाहिँ जान्न पर्यो है फर्मुला
कति आयो? $17.91 sir. कति आयो? Q1 चाहिँ 17.916 आयो, Q2 चाहिँ 22.5 आयो। 17 point कति आयो र Q1? 916 17.916 916 ल अब यसरी नै तिमीहरूले यो 1 गुणा 2 राखौ, Q2 निकाल अनि फेरि Q3 पनि निकाल, 1 गुणा 3 निकालेर त्यो भ्यालुहरु निकाल त सबैले। ल Q3 पनि निकाल है। है ल गर। अनि सबैको भ्यालु ल र ध्यान राखिदिने, यसके बीमा ल राख, ट्याक्कै आन्सर आउँछ। तो 1 गुणा 2 राखेर गर है Q2 को, अनि Q3 निकाल्दा 1 गुणा 3 ल राख। अरु प्रोसेस एउटै हो। एन्सर कति आउँछ सर? ल आन्सर म चाहिँ कति भन्दाखेरि 11 को आन्सर -0.08। ए सर ठ्याक्कै। ए ल ल ल तिमीले भन त Q2 को भ्यालु कति निकाल्यौ, म यहाँ लेखिदिन्छु ल।
22.5 Q2 भनेको 22.5 अनि Q3 कति आयो 26.38 ल 26.38 सर 26 ए 26 हो ल अब तिमीले चाहिँ यो Q1 Q2 Q3 को भ्यालु चाहिँ यो बाउलेजको फर्मुला राख्दियो ठ्याक्कै माइनस 0.08 आउँछ ल यति गरेपछि बाउलेजको एउटा मात्रै फर्मुला छ यसको यति गर अब तिमीहरुको यहाँ सुन यो 12 को पनि बाउलेजकै फर्मुला लगाऊ है सेम यही हो यो तिमीले गर्न सक्छौ यो 12 को हेर त कम्प्युट द एप्रोप्रिएट कोएफिसिएन्ट अफ स्क्युनेस भनेको यो तिमीले कार्ल पियर्सन र बाउलेजको फर्मुला लगाउने है एप्रोप्रिएट भनेको छान्नी भनेको दुईटा फर्मुलामा चाहिँ हामीले चाहिँ यो बाउलेजको फर्मुला चाहिँ चुज गरिन्छ है बाउलेजको लगाइदेऊ 12 को यो बिलो 100 भने बिलो 100